ल गाइस, ल दर्शकबिन अहिले चाहिँ हामी फ्यान्सा पार्क भन्ने ठाउँमा आएको छु। म लन्डन अन्टारियो। यहाँ आइस फिसिङहरू पनि गर्छ यहाँनिर। म त्यो दृश्य देखाउनको लागि चाहिँ अहिले म अब यता जाने होला छु। धेरै मान्छेहरू पनि आएको छन्। आज किन आएको छ त्यो थाहा भएन। चर्च पनि हुनसक्छ, त्यो कारणले गाइस। यो चाहिँ हाम्रो समरमा चाहिँ हामी गाडी लिएरै भित्र छिर्न सकिन्छ। विन्टरमा चाहिँ अहिले तपाईँको बन्द छ यहाँनिर। अब यो जनवरी नोभेम्बर अन्तिमसम्म चाहिँ हुन्छ, ओपनै हुन्छ। त्यहाँदेखि उता चाहिँ विन्टर लाग्छ। अनि त्यहाँदेखि चाहिँ उता तपाईँको यो सबै बन्द हुन्छ गाइस। यो हामी आउने बाटो चाहिँ यो हो, यहाँदेखि हो। यो बाटोदेखि सिधा अलिक तलतिर चाहिँ एउटा पैसाहरू तिर्नुपर्छ। त्यहाँनिर चेक पर्छ 30-35 रुपियाँ कति तिर्नुपर्छ। अनि यताभित्र पसेपछि चाहिँ हामी स्पोटहरू छ, भित्र क्याम्पिङहरू, बस्ने क्याम्पिङहरू छ। यहाँ चाहिँ तपाईँको त्यो मान्छेहरू बसेको ठाउँ छेउमा चाहिँ तपाईँको फिसिङ स्पट पनि छ। म त्यो फिसिङ स्पटतिर जाने होला छु। यहाँ चाहिँ यो साइडमा फिसिङ स्पट हो, एकदम राम्रो छ। लन्डनको चाहिँ पपुलर फिसिङ स्पट फ्यान्सा पार्क भन्छ। यो फ्यान्सा खोला, फ्यान्सा रिभर, यो चाहिँ एकदम राम्रो छ। यहाँ गर्मी महिनामा सबै मान्छेहरू आउँछन्, यहाँ फिसिङ गर्छन्। यो फिसिङ स्पट चाहिँ एकदम राम्रो छ। अहिले म यो इन्टर गरिसकेको छु। यो फिसिङ स्पट म नि इन्टर गरिसकेको छु। यहाँ चाहिँ साँपको नक्सा र ठोटरीको नक्सा देखाएको छ। यहाँ यो साँपहरू पाउँछ यहाँनिर, धेरै साँपहरू यहाँनिर पाउँछ। र यो ठोटरी पनि धेरै पाउँछ यहाँ। यसलाई धेरै सुरक्षा गरेर हिँड्नुपर्ने हुन्छ, किनभने यिनीहरू मार्न पाइँदैन, के गर्न पाइँदैन। यो मान्छेले धेरै पक्रेर पनि लिएर जान्छ। यो साँपहरू घरमा यसरी लिएर जान पाइँदैन। यिनीहरूलाई सुरक्षा गरेर चाहिँ यिनीहरूलाई यो जङ्गलमा राखेको छ। र यो सर्प, यो ठोटरी, यो टोटल चाहिँ केही कदमले मार्यो भने धेरै यहाँनिर हाम्रो ज्यान मुद्दा लाग्यो जस्तै त्यस्तो हुनसक्छ। यसको लागि धेरै फाइन तिर्नुपर्छ। यसको कानुन धेरै लाग्छ यहाँनिर गाइस। यो भागतिर चाहिँ पुरा आइस भइसकेको छ। अब यहाँ पछि आइस फिसिङ पनि गर्छ यहाँनिर। यो पछि आइस फिसिङ पनि गर्छ। यहाँनिर धेरै राम्रो स्पोट छ। यहाँनिर आइस फिसिङको लागि भनेको फेब्रुअरीतिर हुन्छ यहाँ आइस फिसिङ। उँधोपट्टि चाहिँ खुला छ, फेरि पानी फाटेको छ। उँधोपट्टि पानी फाटेको छ, उँभोपट्टि चाहिँ आइस छ। यहाँ फिसिङ गरिरहेको छ, आइस फिसिङ गरिरहेको छ यहाँनिर। यतापट्टि मान्छेहरू छन्, उतापट्टि पनि मान्छे छ, तर एकजना मान्छे छ। अब कुन माछा पाउँछ त्यो थाहा भएन। समरमा चाहिँ यहाँनिर कार्प, वालै, रकबाज, बाज पाउँछ। तर मान्छेले भनेको सुनेको मैले ट्राउट पनि पाउँछ अरे कहिलेकाहीँ भने सुनेको छु, तर मैले देखेको चाहिँ छुइनँ। यो असाध्यै राम्रो छ। यो लन्डन अन्टारियोको फिसिङ स्पोट फ्यान्सा रिभर। यो फ्यान्सा रिभर हो यो। यसमा टाढा टाढाबाट पनि आउँछ। टोरन्टो, उता विन्सरपट्टिबाट पनि समरमा फिसिङ गर्न आउँछ गाइस। यहाँनिर धेरै राम्रो छ। यो
पानी बगिरहेछ। माथिल्लोपट्टि आइस छ भने तल्लोपट्टि चाहिँ बगिरहेछ गाइस। यो पानी फाटेको छ। यो चाहिँ एउटा यो भनौँ यो ड्याम पानी उता फुल भयो भने यो ड्यामबाट यो माथि घटाउने बढाउने छ यहाँनिर। यो ड्यामको पानी कन्ट्रोल गर्ने ठाउँ यहाँनिर पनि अहिले हिउँले गर्दाखेरि सबै साइडमा पुरा हिउँ थुप्रिराखेको छ। यो डिजी इलेक्ट्रिक डिजी एरिया हो यो। यसमा धेरै राम्रो छ गाइस। पानी भित्रै पसेर पनि यो बल्छी खेल्दैछ। बहुत चिसो छ। माइनस आज 15-16 कति छ। पुरा हात चिसो भइरहेको छ। अहिले म ड्यामको सेन्टरमै आएको छु। अहिले ड्यामको सेन्टरमै जाउँ। पानी यसरी बगिरहेको छ। त्यो साइडमा 3 भाइले बल्छी खेलिरहेको छ। त्यो साइडमा एक भाइले खेलिरहेको छ। माथिल्लोपट्टि चाहिँ पुरा आइस भइसकेको छ। माथिल्लोपट्टि चाहिँ जाने उपाय पनि छैन। अब फेब्रुअरीतिर ती आइस फिसिङ गर्छ। त्यो आइस माथि बसेर आइस फिसिङ गर्छ। लगाएपछि म पुलको सिधा आइपुगेको छु। लगाएपछि अहिले म पुलको चाहिँ मिडलमा छु। यतापट्टि पानी फाटेको छ, उतापट्टि पानी फाटेको छैन। उतापट्टि चाहिँ आइस भइसकेको छ, यतापट्टि चाहिँ पुरा पानी फाटेको छ। त्यो साइडपट्टि बल्छी पनि खेलिरहेका छन् 2-4 जना मान्छेले। यता माथिल्लोपट्टि एकजनाले खेलिरहेको गाइस। यो अहिले चाहिँ तपाईँको जनवरीको हो। यो जनवरीको विन्टर हो। अब फेब्रुअरीतिर चाहिँ यो माथिल्लोपट्टि हुन्छ। फेब्रुअरीतिर चाहिँ एकदम आइसमा अब बसेर अब आइसमा क्याम्पिङ गरेर फिसिङ गर्छ। अहिले यता उँधोपट्टि चाहिँ पानी फाटेको छ। पानी फाटेको कारणले गर्दाखेरि अहिले यहाँ आइस फिसिङ गर्दैन। यता त्यतिकै नर्मल फिसिङ गर्छ। तर धेरै चिसो छ गाइस। यता हेरिदिनुहोस् त गाइस। यहाँ धेरै चिसो पनि छ, हिउँ पनि छ र यहाँनिर यसरी फाटेको छ पानी यसरी फाटेको छ। यो अब कुन माछा पर्छ त्यो थाहा छैन। रिस्की छ। यहाँबाट उँधो झर्नको लागि पुरा आइस भइरहेको छ। अहिले यहाँ चाहिँ आइस भएको दृश्य छ। यो दृश्य चाहिँ आइस भएको छ। बिचमा कमजोरी भइरहेको छ। पानी पनि त्यहाँ स्ट्रङ आइस भइसकेको छैन। पानी नै छ, हल्का फ्रोज जस्तो भइरहेछ।
उतापट्टिको साइडमा पल्लो छेउ र यतापट्टिको साइडमा चाहिँ आइसै भइसकेको छ। अब म पल्लो साइडबाट देखाउने कोसिस गर्छु गाइस। म अहिले पुलको बिचदेखि अलिकति परतिर गइसकेको छु। ल गाइस, यो परतिरपट्टि पनि बिचमा जुन यस्तो खाल्टा खाल्टा जस्तो नदेखेको चाहिँ आइस भइसकेको छ। अलिक यतापट्टिको चाहिँ यो फ्रोज भएको छ। यो जुन पानी र हिउँ सरोवर छ राम्रो आइस भइसकेको छैन। यो पल्लो छेउ यो यसको जुन यसको हामी नेपालीबाट शिर भनिन्छ। यसको शिर चाहिँ तपाईँको वालहुड भन्छ। माथि हाइवे 7 स्टाथ्रोय जाने बाटोको हो। त्यहाँनिर पनि यस्तै छ एउटा लेक, त्यही पानी चाहिँ यता झरेको हो। यसलाई चाहिँ फेन्सा रिभर भन्छ। यसमा समरमा एकदम दामी दामी बोटहरू चल्छ यो साइडमा। त्यो देखिँदै गरेको घर मा चाहिँ त्यहाँ टिकटहरू के तिर्नुपर्छ र त्यहाँबाट बोटहरू एउटा अब कायक हो तिनीहरू क्यानोहरू चलाउने गर्छ यहाँनिर गर्मी महिनामा। फिसिङ पनि एकदम राम्रै छ। फिसिङ पनि धेरै मान्छेहरूले रुचाउँछन् यो ठाउँमा। टोरन्टोदेखि लिएर विन्सर सबनको मान्छेहरू पनि यहाँ आउने गरेका छन् समरमा। समर तपाईँको अप्रिल मेदेखि स्टार्ट हुन्छ यहाँनिर। मेदेखि स्टार्ट हुन्छ। अब कतिवटा माछा लान पाउँछ, कतिवटा माछा लान पाउँदैन। जुन जुलाईदेखि चाहिँ यता लान पाउँछ। कतिवटा सन लान पाउँछ, कतिवटा सन लान पाउँदैन। त्यो चाहिँ अब जुन हामीहरूको त्यो एउटा म्यानुअल किताबमै हेर्नुपर्ने हुन्छ। जुन यो हामीहरूको फिसिङको भनेको त्यसमा हेर्नुपर्ने हुन्छ। कतिवटा लान्छ, कतिवटा लाँदैन भन्ने चाहिँ त्यहाँ मात्रै थाहा पाइन्छ। र अहिले यहाँनिर यो सबै ढुङ्गाहरू हो। तपाईँको यो हिउँले गर्दाखेरि यो ढुङ्गाहरू सबै उयो गरेको छ यहाँनिर। अनि तपाईँको यो पहेँलो लगा जति जुन छ यो पहेँलो लगाएको छ यहाँदेखि त्यहाँ मुढा हामीहरूले दाउरा काटेको मुढा जस्तो यस्तो गरेर बााउन्ड्री बनाएको छ। त्यहाँदेखि यतापट्टि चाहिँ भनेको यो साइड चाहिँ डेन्जर छ भनेर उनीहरूले बााउन्ड्री लगाएको छ। यो साइड चाहिँ खतरा छ किनकि मुनिबाट पानी चल्छ। यो अब भनौँ 100 किलोमिटर्स पर आवर स्पिड चलेको जस्तै गरेर मुनि चल्छ यो आइस माथि भइसकेपछि। किनकि यताको साइडमा चाहिँ ड्याम छ। त्यो ड्याम हुनाले चाहिँ त्यतिको फोर्सले फास्ट चल्छ भनेर चाहिँ यिनीहरूले यहाँनिर लगाएको छ। अब कति मान्छेलाई थाहा हुँदैन के हुँदैन भनेर चाहिँ यहाँनिर बााउन्ड्री लगाएर यहाँ चाहिँ डेन्जर एरिया छ। यो बााउन्ड्री लगाएको भित्र चाहिँ इन नगर्नु भनेर यो उनीहरूले जानकारी दिएछ गाइस। यो धेरै सुरक्षा धेरै भनौँ यहाँनिर सुरक्षा गरेको छ। यहाँनिर मान्छेलाई पहिले नै दिएको छ सिम्बलहरू साइनहरू उनीहरूले। योदेखि यो छन् खतरा, योदेखि यो छन् खतरा छैन भनेर उनीहरूले दिएछ। ल गाइस, म अब तल्लोपट्टिको भाग देखाउने छु म गाइस। ल गाइस, यो चाहिँ भनेको तपाईँको यहाँ जति पनि के छ भनेर चाहिँ यहाँनिर यो बोर्डमा दिएको छ। यो ड्यामको बारेमा चाहिँ यहाँनिर यो माथि फेन्सा ड्याम भनेको छ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट भनेर भनेको चाहिँ यहाँनिर तपाईँको यो चाहिँ अब यो ड्यामको लागि हो। यो कस्तो गरेर राखेको छ यो ड्यामको लागि हो। यो कसरी चाहिँ अब पानी हामीहरूले घटाउने बढाउने भनेर त्यो जानकारी चाहिँ हाल्दैछ यो बोर्डमा। अस्ति हामी लन्डनदेखि कता गयौँ तर यहीँको जानकारी थिएन। यहीँ पनि हामीहरूको यो सालदेखि चाहिँ म्याजिक लाइट लाउनु थालेछ। फेन्सा पार्क, फेन्सा खोला, फेन्सा रिभर भनेर भन्छ। यो साइडपट्टि देखिएको यो बाटो यहीँ जान्छ माथि जान्छ। त्यो एरियामा चाहिँ क्याम्पिङ एरिया छ। त्यो क्याम्पिङ एरियामा चाहिँ तपाईँको पैसा तिरेर क्याम्पिङ बस्न सकिन्छ यहाँ समरमा। अब विन्टरमा त क्याम्पिङ बस्ने कुरो भएन किनभने अब घरमा मसिनो नानीहरू भएको मान्छेहरू क्याम्पिङ बस्न पाउँदैन किनभने स्कुल पनि पठाउनु पर्छ नानीहरू। र यस्तो जाडोमा चाहिँ नानीहरूसँग बस्नको लागि साह्रो पनि पर्छ। ल गाइस,
अहिले कतिजनालाई थाहा छैन यो म्याजिक लाइट हेर्नका लागि चाहिँ हाम्रो यो फेन्सा पार्क भनेपछि सबैलाई थाहा भइहाल्छ। त्यो फेन्सा पार्कमा यो सालदेखि लगाएर छ अहिले चाहिँ मैले जानकारी पाएँ यहाँ, किनकि म आफै स्वयं यो बोर्ड देख्दाखेरि यता उँभै जानु पर्दो रहेछ। तर नानीहरू लिएर जानु पनि अलिकति हिँड्नुपर्छ, अलिकति बाटो पनि आइस छ। गाइस यो देखिएको दृश्य चाहिँ म माथिल्लोपट्टिबाट मैले भिडियो गरिराखेको छु। अघि मैले तल्लोपट्टि बिचमा बसेर मिडलमा बसेर छेउपट्टिबाट माथिल्लोपट्टिबाट मैले दृश्य देखाएँ भने अहिले म सबैभन्दा नर्थ साइडपट्टि माथिल्लोपट्टि योबाट चाहिँ मैले यहाँनिर गरिराखेको छु भिडियो। यो पानी फाटेको छ, यतापट्टि माथिल्लोपट्टि फाटेको छैन। उता मजाले फिसिङ पनि गरिरहेछन्, मनोरञ्जन लिइरहेछन् ती साथीभाइहरूले। यो साइडमा एकजना छ तर त्यहाँनिर राम्रै देखिएको छैन। यो साइडपट्टि यो अलिक बिचतिर गयो भने टिमुरहरू पनि पाउँछ भनेर भन्छ, तर मैले चाहिँ देखेको छुइनँ यहाँनिर। मान्छे हाम्रै नेपालीहरूले भने चाहिँ मैले सुनेको यहाँनिर, तर एक्चुअली मलाई चाहिँ थाहा भएन। ल गाइस अब अहिले चाहिँ तपाईँको भन्नुहुन्छ भने यहाँनिर फेन्सा पार्कको दृश्य मैले देखाएँ। अब मैले काहीँ अलिक राम्रो ठाउँ अलिक राम्रो दृश्यहरू देखेँ भने म यसैमा एड गर्नेछु। ल गाइस अब मैले पनि आज विन्टर बुट लगाएर आएको छुइनँ, स्पोर्ट बुट लगाएर आएको छु र मलाई पनि धेरै कठिन परिरहेको छ चिसोले। अब म चाहिँ अहिले यतिकै लाग्दैछु। ल अब मैले राम्रो दृश्यहरू भेटेँ भने चाहिँ म तपाईँहरूलाई म एड गर्नेवाला छु यहाँनिर। कुन खालको माछा पाउँछ भनेर भन्दाखेरि अघि मैले भनिसकेको छु त्यो खालकै माछा पाउँछ यहाँ पाउन चाहिँ। तर यहाँ हाम्रो साथीभाइहरू चिसोलाई पनि नटेरिकन आएर खेलिरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ गाइस। ल यो चाहिँ धोपी हो, धोपी सल्ला हो। ल गाइस अहिले मैले फेन्साको भिडियो गरिसकेपछि यही हो गाइस। मैले अब राम्रो अरू दृश्यहरू भेटेँ भने चाहिँ म फेरि एड गर्नेवाला छु। ल गाइस अहिले चाहिँ अब म पनि धेरै मलाई पनि कठिन परिरहेको छ, खुट्टा कर्कर खाने थालिसक्यो चिसोले। ल गाइस अब चाहिँ म पनि बाटो लागेको। म अब यसमा एड गरेर अब कुनै दृश्यहरू मैले राम्रो खालको भेटेँ भने म एड गरेर म यसैमा हाल्नेछु। ल गाइस अहिले चाहिँ अब म लाग्नु पर्यो। अब मेरो यो भिडियो हेर्नु चाहिँ नछुटाउनु होला तपाईँहरूले। म यसमा अझै अर्को एड पनि गरेर हाल्नेछु भन्दै अहिलेलाई चाहिँ म धेरै चिसो भइरहेको छ, म लाग्ने तर्फरमा छु है गाइस। अहिले चाहिँ यो फेन्सा रोडको कम्प्लेक्स, यो 2020 मा बनिएको कम्प्लेक्सहरू हो यो साइड हो। ल दर्शकबिन अहिले चाहिँ हामी यो मन्दिरमा चाहिँ अघि म फेन्सा पार्कमा थिएँ। फेन्सा पार्कबाट चाहिँ यता सरक्क आएँ। मैले बिहान ड्रप गरिरहेको थियो मेरो श्रीमती र भाइ मन्दिरमा पूजा गर्छन् जहिले आइतबार पछि एभ्री विक सन्डे पूजा गर्न आउँछन्। म उनीहरूलाई यहाँ ड्रप गरेर म फेन्सा पार्क गएको थिएँ। फेन्साको मैले त्यो सानो फेन्सा रिभर्सको मैले सानो केही क्लिप्सहरू क्यामेरामा क्याप्चर गरेँ र मैले त्यहाँको वातावरण कस्तो छ
अहिले यो स्नोमा फ्यान्सा रिभर कस्तो छ, त्यहाँको ड्यामहरू कस्तो छ भनेर मैले भिडियोहरू क्लिप्स मैले क्याप्चर गरेर मैले मेरो यो भिडियो जुन मैले दृश्यहरू मैले क्याप्चर गरेर ल्याएको छु र म आज भरे अपडेट गर्नेवाला छु। मेरो यो भिडियो हेर्नु नछुटाउनु होला तपाईहरुले। यो भिडियो एभ्री विक हाल्ने छु म भिडियो विभिन्न ठाउँको, क्यानाडाको विभिन्न ठाउँको अहिले क्यानाडामा कस्तो हुँदैछ, के हुँदैछ, कतिको हिउँ पर्दैछ, कतिको पानी पर्दैछ, यस्ता दृश्यहरू म सानो क्लिप्स बनाएर हाल्ने गरेको छु मैले। मेरो युट्युब च्यानल हो नेपाली फ्यामिली इन क्यानाडा। म क्यानाडामा बसोबास गरेको 15 वर्ष हो र मैले यो युट्युब च्यानल खोलाएको धेरै भएको छैन, 2 वर्ष कति भयो। मेरो टाइम पनि छैन, म एउटा काम गर्ने वर्कर मान्छे हुँ। म अब काम पनि त्यस्तै छ, मेरो यो ट्रक कुदाउने काम छ। अहिले मैले स्नोमा चाहिँ मैले यो 2-4 महिना मैले लिभ गरेको छु। म फेरि सोमबारदेखि स्टार्ट गर्छु। म मेरो कम्पनी पनि अहिले सटडाउन भन्नाले मेरो विन्टर कन्स्ट्रक्सनको कम्पनी हो। म कन्स्ट्रक्सनको ट्रक चलाउँछु। त्यो ट्रक चलाएको हुनाले चाहिँ हामीहरूको अब यो विन्टरमा 4 महिना चाहिँ हाम्रो कन्स्ट्रक्सन हुँदैन। त्यो भएपछि चाहिँ मेरो पनि छुट्टी हुन्छ। यो 4 महिनाभित्रमा मैले केही भिडियोहरू बनाएर चाहिँ यसो मनोरञ्जन पोस्ट गरेको छु। ल गाइस, अहिले म यहाँनिर आएको छु। म हिन्दू मन्दिर, हाम्रो नेपाली कल्चरको हिन्दू मन्दिरमा म आएको छु। हिन्दू मन्दिर बाहिर म पार्किङमा श्रीमतीलाई वेट गरिरहेको छु। म यो हिन्दू मन्दिरको दृश्य पनि म तपाईहरुलाई देखाउन चाहन्छु, तर टाढैबाट हुन्छ। देखाइ चाहिँ अब अहिले मन्दिरमा पूजा गरिरहेका छन्, किनभने अहिले गएर डिस्टर्ब गर्नु मिल्दैन। अब म पछाडि म फेरि भित्रको सबै भिडियो पनि अपडेट गरेर अर्को भिडियो क्लिप्समा हाल्नेछु। अहिलेलाई चाहिँ म यहाँ टाढैबाट भए पनि म तपाईहरुलाई मनोरञ्जन होस् भनेर देखाएको हो। यो परको बस, यो पर छ। म अलिकति जुम गरेर म तपाईहरुलाई जुम गरेर देखाउँछु। म यहाँनिर बस, यहाँनिर बस। हो त्यहाँ हो गाइस। ल गाइस, भाइ चाहिँ निस्कियो मन्दिरबाट। अब दिदी कतिखेर निस्किन्छ? भाइ चाहिँ आयो। पुरा एक्सन साथले छ नि हो केटाको। यहाँ छ भाइ। दिदी भाइ निस्के मन्दिरमा पूजा गरिसकेर अहिले निस्किसके भाइ। ल अब चाहिँ निस्कि, अब चाहिँ घरतिर लाग्ने तर्फमा हो। ल गाइस, अब आजको भिडियो यति नै हो। अब फेरि नेक्स्ट विक म अर्को अपडेट गरेर हाल्नेछु। अहिलेलाई चाहिँ यति नै हो गाइस। सक्यो होइन? अहिले सक्यो सक्यो नि होइन भाइ? सक्यो। ठुलो प्रोग्राम हुँदैछ यहाँ भोलि बेलुका र पर्सि बेलुका। ल अब भोलि पर्सि बेलुका अब कहिले समयले साथ दिएपछि संक्रान्ति मसन्तको ठुलो प्रोग्राम हुँदैछ कि। ल गाइस, अहिलेलाई चाहिँ यति नै हो। अब घरतिर लागेको। अब यो म भिडियो अपडेट गर्ने छु गाइस। यो भिडियो
नछुटाइ हेर्नु होला। अहिलेलाई चाहिँ धन्यवाद।